जनतालाई हामीले धेरै कुराको आश्वासन बाँडेका थियौँ, सकिएन। अब त तपाईँ चाहिँ गर्दा गर्दा त के छ अहिलेको स्थितिमा भने, यही गणतन्त्र यही बहुदलीय व्यवस्था पनि कता चाहिँ सिद्ध्याउने हो भन्ने जगजगी हुन थाल्यो हाम्रो। किनभने कुनै पनि प्रणालीले त्यो देशका जनताको आधारभूत समस्या समाधान गर्न सक्छ कि सक्दैन? हामी गणतन्त्र ल्याउनेहरू, हामी प्रजातन्त्र ल्याउनेहरू, हामी राजनीति ल्याउनेहरू, हामी राजनीति गर्नेको मात्रै जीवनमा परिवर्तन आए त जनतालाई त मान्ने हुन्न। समस्या त जनताका समाधान हुनु पर्यो, देशको राष्ट्रियताको चाहिँ समाधान हुनु पर्यो, जनताको तपाईँ चाहिँ घाँस बाँस कपासको समस्या समाधान गर्नु सक्नु पर्यो। त्यो सकिएन। हामीले नेपाली जनताको अगाडि स्पष्ट भन्नुपर्छ, हामी सकेनौँ, हामी चुक्यौँ। अहिले पनि तपाईँ चाहिँ नि अब यति ठुलो तपाईँ चाहिँ नि महँगीको मार परेको छ, अब हामीसँग त्यो महँगीलाई चाहिँ सामना गर्ने तपाईँ चाहिँ नि खुबी के छ? अरू सबै कुरा छाडेर तपाईँ चाहिँ यत्रो बहुदलीय व्यवस्था आयो, हामी धेरै सरकारमा गयौँ, कहिले कहिले मै पनि गएँ सरकारमा, कमसेकम काठमाडौँको फोहोरो फाल्न सकेनौँ हामीले, अरू छाडिदिनुहोस्। महिनौ दिन बिस दिन तपाईँ चाहिँ काठमाडौँमा चाहिँ फोहोरो जम्मा हुन्छ, त्यो फोहोरो तपाईँ चाहिँ चलाउन हामीले नसकेको कुरा त हामीले जति ठुला कुरा गरे नेपाली काठमाडौँको जनताले देखिरहेका छन् नि, सकेनौँ हामीले। भनेपछि काठमाडौँको एउटा फोहोरो फाल्न नसक्ने हामीहरूले मुलुकमा चाहिँ देशमा कलकारखाना खोलेर, उद्योग धन्दा खोलेर, खाने फ्याक्ट्री खोलेर, नेपाली जनतालाई रोजगारी दिएर अरबको खाडीमा जानबाट हामीले रोक्न कसरी सक्छौँ? यसको कारण के हो? मुखले समाजवाद भनेर पनि नहुँदो रहेछ, मुखले गणतन्त्र भनेर पनि नहुँदो रहेछ। हेर्नुहोस् है, त्यो त व्यवहारमा जानु पर्यो। त्यस कारणले अहिलेको जुन तपाईँ चाहिँ नि यो अहिले गणतन्त्र हो, यो तपाईँ चाहिँ नि जनतालाई घाँस बाँस कपास दिने गणतन्त्र होइन, यो तपाईँ चाहिँ सीमित केही टाँठा बाठालाई तपाईँ फाइदा दिने गणतन्त्र हो। यो निरङ्कुश पञ्चायती व्यवस्थाको तुलनामा, निरङ्कुश राजतन्त्रको तुलनामा यो प्रगतिशील हो। आज तपाईँ चाहिँ पञ्चायती व्यवस्था हुन्थ्यो भने सत्तामा बसेका साथीहरूलाई समेत ल्याएर हामीले यस्ता किसिमको कुरा गर्न पाउँथेनौँ, हामीले कमसेकम चाहिँ आलोचना गर्न विरोध गर्न पाइराखेका छौँ। आलोचनाले विरोधले तपाईँ चाहिँ भोको पेट त भरिन्न नि, नाङ्गो शरीर त ढाकिन्न नि, आलोचना गर्दैमा विरोध गर्दैमा। त्यस कारणले यो किन भएको छ भनेर भन्दाखेरि, मुलुक अहिले पनि तपाईँ चाहिँ आत्मनिर्भर छैन, मुलुक अर्ध औपनिवेशिक अवस्थामा छ। हामीले देख्यौँ तपाईँ चाहिँ राष्ट्रियताका चाहिँ समस्या कति ठुल्ठुला समस्याहरू आइरहन्छन् आइरहेका छन्। यति राम्रो अहिले पनि तपाईँ चाहिँ नि नारायण मान्जीले भन्नुभयो, यस्तो तपाईँ चाहिँ प्राकृतिक साधन स्रोतले यति सम्पन्न मुलुक, यति राम्रो जल स्रोत भएको मुलुक, यति राम्रो वन बुट्यान तपाईँ चाहिँ खेतीपाती भएको मुलुक, आज हामी तपाईँ चाहिँ किन यस्तो भिखमङ्गा भयौँ भनेर भन्दाखेरि, तपाईँ चाहिँ मुलुक अहिले पनि तपाईँ चाहिँ पूर्ण रूपले स्वतन्त्र छैन। हामी गफ गर्न सक्छौँ, हामीले आफूलाई जे पनि भन्न सक्छौँ, तर वास्तवमा तपाईँ चाहिँ नि हामीले नेपाली जनताको तपाईँ चाहिँ जो आकाङ्क्षा हो, जो इच्छा हो, जो चाहना हो, त्यो हामीले पुरा गर्न सकेनौँ। कुराले मात्रै त भएन, त्यसो हुनाले अब यो तपाईँ चाहिँ यो सीमित यो जुन बहुदलीय व्यवस्था हो, यो व्यवस्थाले तपाईँ चाहिँ नि आधारभूत समस्या चाहिँ जनताको समाधान गर्न सक्दैन। हामीले भनेको तपाईँ चाहिँ नि समाजवादी व्यवस्था आउनुपर्छ, समाजवादी व्यवस्था त्यसै सजिलै आउनु, यो तपाईँ चाहिँ खुरुसेवले पहिला तपाईँ भनेको थियो नि रुसमा, विश्वमा आए छन् लेनिनले स्टालिनले रुसमा तपाईँ चाहिँ समाजवाद कसरी प्राप्त गरेका थिए, सजिलै आएको थियो चुनावमा, पाँच पाँच वर्षमा भोट बटुले तपाईँ चाहिँ समाजवाद आएको थियो रुसमा, चिनमा त्यसरी आएको थियो,
त्यसुनाले यो सजिलोको लागि हामीले भन्यौँ खुरुसेवले उहिले भनेको कुरा के भनेको थियो खुरुसेवले भने अब तपाईँ चाहिँ नि समाजमा आमूल परिवर्तन गर्नको लागि तपाईँ चाहिँ अब अरू गतिविधि गर्नु पर्दैन तपाईँ संसदबाटै शान्तिपूर्ण तरिकाले तपाईँ पुँजीपतिको हृदय पहाल्न सकिन्छ शान्तिपूर्ण किसिमले जनताका आधारभूत समस्या समाधान गर्न सकिन्छ शान्तिपूर्ण किसिमले तपाईँ चाहिँ देशको राष्ट्रियता सार्वभौमता र अखण्डता जोगाउन सकिन्छ रुखले जुन बाटो लियो अरू संसार कतिपय समाजवादी भन्ने देशहरू त्यही रसिन खुर्सेवको बाटो गइरहेका छन् जति गफ लाए पनि बाध्यतावश विश्व कम्युनिस्ट आन्दोलनको चपेटामा परेर हामी पनि अहिले त्यही बाटो हिँडिरहेका छौँ चुनावदेखि चुनावसम्म म आफै पनि फेरि तिनीहरूको चुनाव लडेँ अहिलेको चुनाव कति महँगो छ भन्नुहोस् त कसले आँट गर्ने अब चुनाव लड्नु जोसँग करोडौँ तपाईँ चाहिँ पैसा छन् गुल्छर उडाउन सक्छ अब त चुनाव त्यसको हुन्छ सिद्धान्त निष्ठ मान्छेको राष्ट्रवादी पक्षको मान्छेको जनताको चिन्ता गर्ने मान्छे तपाईँ चाहिँ चुनाव जितेर तपाईँ चाहिँ सिङ्गलबार आउनु सक्छ नयाँ मान्छेहरू आउनु देखिहाल्नु भयो तपाईँ हुँदा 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 चुनाव पनि यस्तो भइसक्यो यति महँगो यसको कारण के छ भन्दाखेरि चाहिँ नि कसैलाई चाहिँ अप्ठ्यारो नपोस् मूल अहिले पनि अर्ध औपनिवेशिक अवस्थामा छ अहिले पनि अर्ध सामन्ती अवस्थामा छ नयाँ जनवादी क्रान्ति भनेको तपाईँ चाहिँ बाह्य शक्तिको हस्तक्षेपको तपाईँ अन्त्य हो त्यो अहिले पनि तपाईँ बाह्य शक्तिको तपाईँ चाहिँ हस्तक्षेप लगातार नेपालमा बढिरहेछ हामी लडिरहेका छौँ बेग्लै कुरा हो र तपाईँ चाहिँ नि नयाँ जनवादी क्रान्ति सामन्त समाजवाद भनेको त तपाईँ चाहिँ नि सामन्तवादको समूल नष्ट हो नि सत्ताबाट चाहिँ राजा हटेपछि पनि अहिले पनि तपाईँ चाहिँ नि गणतन्त्रलाई तपाईँ चाहिँ ध्वस्त पार्ने संसदलाई ध्वस्त पार्ने र तपाईँ 72 सालको संविधानलाई तपाईँ चाहिँ ध्वस्त पार्ने क्रियाकलाप छ कि छैन अहिले पनि यही तपाईँ चाहिँ सीमित अधिकार भएको तपाईँ चाहिँ दलीय व्यवस्था यो तपाईँ चाहिँ यो गणतन्त्रलाई पनि हामीलाई बचाउन हम्मे हम्मे पऱ्यो 74 तपाईँ चाहिँ काङ्ग्रेससित हामी गएनौँ सब वामपन्थीहरू एक ढिक्का भयौँ हेर्नुहोस् र हामीले तपाईँ चाहिँ बहुमत ल्याउनुपर्छ र 5 वर्ष जनतालाई तपाईँ चाहिँ सुख सहय दिनुपर्छ हामी एकसँग भयौँ हामीले सोचे जस्तो भएन हेर्नुहोस् साथीहरूले यही संसदलाई नि परिपाटी चलाउन सक्नु भएन त्यसो हुनाले तपाईँ चाहिँ नि 5 वर्ष सत्तामा जानै नचाहेको हारेर किनारा लाएर बसेको नेपाली काङ्ग्रेसलाई गुहार गरेर लौ तपाईँले हामीलाई शासन गरिदिनु पऱ्यो लौ शेरबहादुरजी हाम्रो प्रधानमन्त्री भइन पऱ्यो उहाँ तपाईँहरू बुढा निर्णय जानु पऱ्यो पऱ्यो यसरी जनताले यत्रो अवसर दिए वामपन्थीहरूले नै देशको राष्ट्रियता सार्वभौमता र अखण्डता चाहिँ जोगाउन सक्छन् वामपन्थीहरूले नेपाली जनताको आधारभूत समस्या समाधान गर्न सक्छन् भनेर नेपाली जनताले दिएको त्यत्रो विश्वास त्यत्रो तपाईँ भरोसा हामीले तपाईँ चाहिँ ध्वस्त पारिनु पारिनु भन्नुहोस् त त्यस कारणले अहिले पनि तपाईँहरूलाई म के भन्छु भन्दाखेरि फ्रान्समा गणतन्त्रलाई चाहिँ 5 पटक आउने र 5 पटक जाने गरेको छ अहिले पनि यही बुर्जुवा गणतन्त्र हो यसलाई पनि तपाईँ चाहिँ बचाउन हामीलाई हम्मी छ त्यस कारणले 5 दलीय गठबन्धनलाई जोर मोर हात हाल्ने धेरै छन् अहिले पनि 5 दलीय गठबन्धन तपाईँ चाहिँ नि काङ्ग्रेसलाई सत्ता ल्याउनको कारणले बनेकै होइन हामी त तपाईँ चाहिँ काङ्ग्रेसलाई तपाईँ चाहिँ किन लाएर वामपन्थीकोमा सरकार बनाउने भनेर कुनै बेला पार्टी एकता गऱ्यौँ कुनै बेला चुनावमा सहकार्य गऱ्यौँ र तपाईँ त्यति ठुलो पार्टी त्यत्रो तपाईँ चाहिँ जनमत जनताको त्यो आखिरी तपाईँ चाहिँ नि दुरुपयोग हो साथीहरूले सक्नु भएन साथीहरूले नसकेपछि तपाईँ चाहिँ नि आखिरी अब 5 दलीय गठबन्धन भयो अब 5 दलीय गठबन्धन भएपछि नि तपाईँलाई हामीलाई लाउने आरोप हामीलाई गर्ने विरोध तपाईँ चाहिँ नि सत्तामा जानको लागि शक्तिमै जानको लागि काङ्ग्रेसको तल्लो चाट्न गयो भने तपाईँ चाहिँ 46 सालमा चाहिँ गणेश मानसँग मिलेर तपाईँको चाहिँ पञ्चायत व्यवस्था विरोध गरेको कुरा बिर्से 62-63 तपाईँको चाहिँ प्रतिगमनको विरुद्धमा काङ्ग्रेससँग मिलेर गएको चाहिँ कुरा बिर्से मान्छेहरूले हेर्नु यो कसले घोकाइराखेको छ भनेर भन्दाखेरि प्रतिगमनकारीहरूले जुनसुकै नामबाट हेर्नुहोस् त्यसो भएको हुनाले अब
अब मैले तपाईँको चाहिँ एउटा पहाडिया गीत छ गाउँ चिन्न सके गाउँ चिन्न सके घर चिन्न सकिनँ भने जस्तो हामी वामपन्थी र गएर वामपन्थीका नेता कार्यकर्तालाई छुट्याउनु मैले आजकल सक्दिनँ गाउँ चिन्ने घर चिन्न सकिनँ भने जस्तो हामीले के परिवर्तन गर्छौँ जसले आफूलाई परिवर्तन गरेको छैन जसले तपाईँ चाहिँ जनताको तपाईँ चाहिँ जीवनलाई तपाईँ चाहिँ भोगेर हामी त जनताका चाहिँ घर घर हिँडेर चाहिँ सबै दुःख देखेर आएको हो नि त्यस कारण तपाईँको चाहिँ नि गएर वामपन्थी र तपाईँको चाहिँ नि वामपन्थीहरूको बिचमा मैले चाहिँ भेद छुट्याउन छाडेँ अहिले मैले नबुझेर हो कि के हो नेपालमा तपाईँ चाहिँ राजनीति गर्ने भनेको आफू बन्नु आफ्ना नजिकालाई बनाउनु अनि देश बन्छ जनता बन्छन् कुराको लागि कुरा गरे होइन मैले यो भोगेको कुरा भने त्यस कारणले समाजवाद भनेको के हो समाजवाद भनेको तपाईँ चाहिँ नि व्यक्तिगत सम्पत्तिको तपाईँ चाहिँ नि अन्त्य त साम्यवादमा हो समाजवाद भनेको देशका उद्योग धन्दा कल कारखाना तपाईँ चाहिँ नि राष्ट्रको मात्र हो जनताको शिक्षाको जिम्मा तपाईँ राज्यले लिने हो स्वास्थ्यको जिम्मा राज्यले लिने हो रोजगारीको जिम्मा राज्यले लिने हो अहिले त्यस्तो पाउनुहुन्छ तपाईँले नेपाल बाबुआमालाई वृद्ध भत्ता दिने छोराछोरी जति अरब हुन्छ के छ अहिले नेपालको म एक्लै छु घर म त सांसद मन्त्री भइसकेको मान्छे हामीले के परिवर्तन ल्यायौँ त्यो उसका तपाईँ चाहिँ नि बाबुआमालाई तपाईँ चाहिँ वृद्ध भत्ता दिएर उसका छोराछोरी यहाँ बस्ने वातावरण नबनाएपछि त्यसको औचित्य के हुन्छ त्यसको पीडा हाम्रो रामचन्द्रजीलाई नि होला मैले जो पीडा भयो सारा त राम्रो डाक्टर राम्रो इन्जिनियर राम्रो कलाकार राम्रो लेखक कहाँ गयो भन्दा अमेरिका कहाँ बस्छ भन्दा अमेरिका कहाँ छन् तिम्रो छोरा नाति भन्छु मैले कतिपय भेटाए मान्छेले अस्ट्रेलिया छन् उद्याएर पिआर ल्याएर यही हामीले विकास गरेको ल भन्नु अहिले त तपाईँ चाहिँ बुढाबुढीको वृद्धाश्रम भएको छ नेपाल प्रत्येकका तपाईँको चाहिँ आमा बाबुका छोराछोरी तपाईँ छोरा होस् छोरी होस् सानैदेखि बोर्डिङमा पढ्दैदेखि ऊ तपाईँको चाहिँ नि उसको मनस्थिति छ नेपालमा केही हुनु न नेपालमा केही छैन बाहिर जानुपर्छ यसरी विकास हुन्छ यसरी देशको अस्तित्व बच्छ यसरी राष्ट्र बच्छ त्यसो हुनाले यहाँ अरूलाई भएर होइन हामी तपाईँको चाहिँ यो बहुदलीय व्यवस्था आएपछि यो यो बिचमा चाहिँ हामीले के गर्यौँ हामीले कति पर निर्भर गरायौँ यो मुलुकलाई ल भन्नुहोस् अब अहिले रुस र त उक्रेनको युद्ध हुन्छ यहाँ तुरुन्तै हाम्रो ताप यहाँ हाल्ने भुटान महँगो भइहाल्छ सम्पूर्ण तपाईँले अनाज खाद्य तिउन तरकारी सबै बाहिर आएर ल्याउने हाम्रो खेतबारी यहाँ बाँदा यही हो हामीले अगुवाई गरेको राष्ट्रको यही हो त्यसो भएको हुनाले हामी चुकेका छौँ यसरी समाजवाद आउँदैन समाजवाद त तपाईँ चाहिँ नि देशमा उद्योग धन्दा खोलेर कल कारखाना खोलेर जनतालाई रोजगारी दिएर भ्रष्टाचारको अन्त्य गरेर न्यायाधीश नियुक्ति गर्नेलाई कसैले घुस नखाएर राजदूत भर्ना गर्ने बेला कसैले घुस नखाएर महत्त्वपूर्ण पदमा चाहिँ राख्ने बेला कसैले घुस नखाएर नियुक्ति हुने चलन आयो भने बल्ल राम्रो हुन्छ हामीले देखिआएका छौँ नि ल भन्नुहोस् अब पार्टीका मान्छेहरू मन्त्री बनाउँछौँ सांसद बनाउँछौँ तिम्रो पालो पुग्यो अर्कालाई पालो दिनु पऱ्यो भने उसले मरे नि मान्दैन यो मैले पनि भोगेँ प्रतिगमन भयो प्रतिगमनलाई हराउनु पऱ्यो चार नम्बरमा त्यहाँ चाहिँ प्रतिगमनलाई त्यहाँ हराउनु पऱ्यो भनेर सांसदलाई तपाईँ बोलाएर चाहिँ घोकायौँ के गर्यौँ मान्दै मान्दैन उतालाई ज्ञान जाला नमाने आफ्नो पार्टीले सांसद बनायो नेता बनायो जान्ने सुन्ने बनायो पार्टीले भनेको नमानेपछि हामीले के पार्टी राम्रोसँग चलाएछौँ यो त विकृति हो नि यसको मतलब के हो भन्दाखेरि म चाहिँ नि पार्टीको अनुशासन के हो पार्टीको सिद्धान्त के हो पार्टीको नीति के हो ती सारा कुरामा तपाईँ चाहिँ के भएको छ भने
राजनीति गर्ने भनेको आफू बन्ने राजनीति जब व्यवसाय जुन देशमा हुन्छ यस्तै हुन्छ हेर्नुस् त्यस कारणले जे भए पनि अहिलेको अब मैले धेरै समय लिन्न अहिलेको तत्काल चाहिँ हाम्रो समस्या के भयो भन्दाखेरि यो यद्यपि बुर्जुवा गणतन्त्र हो नयाँ जनवादी व्यवस्था अथवा जनवादी गणतन्त्र नल्याइकन चाहिँ हाम्रो समस्या समाधान हुँदैन तर अहिलेको बहतमा हामीले नयाँ जनवादी गणतन्त्र ल्याउनै सक्दैनौँ अहिले सम्भावना छैन अहिले हामीले जोगाउने भनेको यही बुर्जुवा गणतन्त्र यही संसदीय व्यवस्थालाई यद्यपि संविधानभित्र भएको कतिपय तपाईँ व्यवस्थासित सङ्घीयतासितै मेरो मत छैन साथीहरूले गुणगान गाइरहनु भएको छ भालु कम्पारो भएको छ सङ्घीयता होइन क्यारी पाल्नुहुन्छ पैसा खै हामी तपाईँ चाहिँ श्रीलङ्काको नजिक नजिक पुन आँटेका छैनौँ गफ गरेर हुन्छ त्यसो हुनाले तपाईँ चाहिँ अहिले पनि 72 सालको संविधान जोगाउने गणतन्त्रलाई जोगाउने र अहिले यो चाहिँ यो अहिलेको परिवर्तन चाहिँ वामपन्थी र प्रजातान्त्रिक शक्तिहरू मिलेर आएको र यसलाई फुटाल्नको लागि यो गणतन्त्र सिद्ध्याउनको लागि नेपाललाई धर्मनिरपेक्ष राज्य बनाउनको लागि हिन्दू राज्य बनाउनको लागि जोडतोड लाएर चाहिँ एकदम कसिकसाउ भइरहेको छ यस्तो स्थितिमा 5 दलभित्र पनि मनमुटाव छ मतभेदहरू छन् समस्याहरू छन् त्यसको बावजुद पनि हामीले तपाईँ चाहिँ नि आफ्नो पार्टीको स्वार्थ आफ्नो निजी स्वार्थ भन्दा पनि तपाईँ चाहिँ देशको राष्ट्रियता सार्वभौमता र अखण्डताको रक्षा र तपाईँ चाहिँ यो गणतन्त्र रक्षा अहिलेको चाहिँ तत्काल सबै पार्टीहरूको अगाडि यही आउँछ र अर्को कुरा हामीले तपाईँ चाहिँ भ्रष्टाचार तपाईँ नियन्त्रण गर्न सक्दै सकिएन म पनि सत्तामा त बसेँ मेरो बाबा पनि केही लागेन हेर्नुहोस् केही लागेन अब जब हामीले भ्रष्टाचारलाई नियन्त्रण गर्न सक्दैनौँ हाम्रो देखि चाहिँ मुलुक भ्रष्टाचारमा डुबिरहेको छ विदेशीहरूले तपाईँ खुलेआम हामीलाई चाहिँ घोक्रा हात लगाइरहेका छन् भने अहिलेको स्थितिमा त म चाहिँ भ्रष्टाचारका विरुद्धमा चाहिँ नेताहरू जानुपर्छ र भ्रष्टाचारमा आफ्नै दलका मान्छे सामेल छन् भने पनि दृढतापूर्वक तपाईँ चाहिँ कारवाही गर्नुपर्छ एउटा कुरा अरू कुरा तपाईँ चाहिँ देशको राष्ट्रियता सार्वभौमता र अखण्डता अहिले पनि त म अप्ठ्यारोमा छ शक्ति राष्ट्रहरूले देखिरहेका छन् सबभन्दा यहाँ लडाएको त कम्युनिस्ट हेर्नुहोस् कस्तो मजा हेर्नु न काङ्ग्रेसहरू कम्युनिस्ट लड्थ्यौँ पहिला हामी हेर्नुहोस् अहिले त यहाँ तपाईँ चाहिँ कम्युनिस्ट भन्नेले देख्ने नरुचाउँ यो भएको के हो भन्दाखेरि बाहिर अरूको गल्ती होइन कम्युनिस्टको खोल ओढेर गएर कम्युनिस्ट काम गर्ने गल्ती हो बदमासी त्यस कारणले अहिले चलिरहेको छ अब कोसँग गठबन्धन गर्ने भने एक थरी सुन्न सकिन्छ वामपन्थीकै गठबन्धन गर्नुपर्छ त्यो त राम्रो कुरा हो 74मा हामी एक ठाउँ भएको थियौँ पचो र साथीहरूलाई पचेन नि पटक संसद विघटन गर्ने संविधानलाई तपाईँ चाहिँ उल्लङ्घन गर्ने अनि नेपालको गणतन्त्र सिद्ध्याउने अवस्था नै तपाईँ चाहिँ हामीले चाहिँ गठबन्धन गरे हो त्यस कारणले कसैलाई मन परे पनि नपरे पनि अब यो प्रदेशको चुनावमा र सङ्घको चुनावमा अहिले पनि तपाईँ चाहिँ गठबन्धन एकजुट भएर जानुको विकल्पै छैन मैले देखेको छैन यदि तपाईँ चाहिँ गठबन्धन सचिएको भए वामपन्थीहरू यति ठुलो बहुमत छ वामपन्थीहरूले राम्रो खुट्टा टेकेर तपाईँ चाहिँ यो मुलुकलाई तपाईँ अगाडि सारेको भए यो तपाईँ अरूलाई मसार्नु पर्ने थिएन अरूलाई मिसाउनै पर्ने थिएन त्यसो कारणले हामीलाई पचेन हामीले सकेनौँ चलाउन धान्न सकेनौँ त्यस कारणले अहिले पनि गठबन्धनको आवश्यकता छ र तपाईँ चाहिँ नि नयाँ जनवादी क्रान्ति नभइकन समाजवादी व्यवस्था नभइकन हाम्रो आधारभूत समस्या समाधान हुन्न त्यस कारणले यसको मतलब तपाईँ चाहिँ नयाँवादी जनवादी व्यवस्था नहुँदरी हामीले यस्तै दुःख काट्नुपर्छ राष्ट्र यस्तै ऋणमा डुब्नुपर्छ राष्ट्रमा यस्तै कुशासन हुनुपर्छ भन्ने मेरो मतलब होइन मेरो भनाइ होइन त्यस्तो भने सत्ता र शक्तिमा बस्ने साथीहरूले कमसेकम तपाईँ चाहिँ नि सुधारात्मक काम चाहिँ गर्नु पऱ्यो कमसेकम जनताले चाहिँ नि पठाएका प्रतिनिधिहरूले जात्रा देखाउनु भयो त्यो जात्रा जनताले देख्नु परेछ त्यस कारणले आजको यो कार्यक्रममा कामरेड नरबहादुरको स्मृति दिवसमा मलाई बोलाउनु भयो सबै साथीहरू अगाडि चाहिँ केही कुराकानी अवसर गर्ने कुराकानी दिनुभयो आयोजक साथीहरूलाई धन्यवाद दिँदै यहाँसँग म बिदा हुन्छु धन्यवाद